महोत्तरीमा पानी जमेको खाल्डोमा डुबेर एकै परिवारका दाजुभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा रामगोपालपुर नगरपालिका नगोठ बनौली निवासी रामकरण मण्डलका 10 वर्षीय छोरा आशी कुमार र 9 वर्षीय प्रेम कुमार छन्। घर नजिकै रहेको एमपीएस इँटा उद्योगले माटो झिक्न खनेको खाल्डोमा डुबेर दाजुभाइको मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता प्रकाश विष्टले जानकारी दिए। उनका अनुसार शनिबार साँझ पर्साको पानी जम्मा भएको खाल्डोमा डुबेका दाजुभाइलाई देखेपछि स्थानीयले उद्धार गरेर उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र लगेका थिए। त्यहाँ प्राथमिक उपचार पश्चात थप उपचारका लागि जिल्ला अस्पताल जलेश्वर ल्याउने बित्तिकै मृत्यु भएको हो। दुवै दाजुभाइ खेल्दा खेल्दै खाल्डोसम्म पुगेर डुबेको स्थानीयले बताएका छन्। कोरोना संक्रमणबाट श्रीमतीको मृत्यु भएपछि अस्पतालमा कुर्बा बसेकी महिलाले आत्महत्या गरेकी छिन्। डडेलधुरा अस्पतालमा उपचाररत बाजुराको खप्तड छेडेदह गाउँपालिका सातका सुरेश कठायतको संक्रमणबाट मृत्यु भएको केही घण्टामै उनकी श्रीमती सरिता रावतले झुन्डिएर आत्महत्या गरेकी हुन्। वडाध्यक्ष खगेन्द्र रावतले शनिबार बिहान करिब 9:30 बजेतिर डडेलधुरा अस्पतालको भेन्टिलेटरमा उपचारका क्रममा ज्यान गुमाएका कठायतकी श्रीमतीले नजिकैको जङ्गलमा झुन्डिएर आत्महत्या गरेको बताए। रावतका अनुसार लामो समयदेखि प्रेम सम्बन्धमा रहेका उनीहरू दुवैजनाले गत वर्षको असोजमा मात्रै विवाह गरेका थिए। सर्लाहीको हरिवन नगरपालिकामा एकै परिवारका 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हरिवन नगरपालिका 7 घुर्कोली स्थित एकै परिवारमा 51 वर्षीय हजुरबुबादेखि 9 वर्षीय नातिनीसम्म गरी 14 जना संक्रमित भएका हुन्। उक्त वडामा हालसम्म जम्मा 15 जना मात्र संक्रमित देखिएकोमा एकै परिवारका 14 जनालाई पोजिटिभ देखिएको हो। जसपा विभाजनको अन्तिम चरणमा पुगेको छ। शनिबार महन्त ठाकुर र उपेन्द्र यादव पक्षले एकले अर्कालाई पार्टीबाट निष्कासनको चेतावनी दिँदै 24 घन्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधेको थियो। उपेन्द्र यादव पक्षले शनिबार नै ठाकुर सहित जसपाका 4 नेतालाई दोस्रो पटक 24 घन्टे अल्टिमेटम सहित चित्त बुझ्दो जवाब नआए पार्टीबाट निष्कासनको चेतावनी सहित स्पष्टीकरण सोधेको थियो भने ठाकुरले यादवलाई 24 घन्टे अल्टिमेटम सहित निष्कासनको चेतावनी सहित स्पष्टीकरण सोधेको थियो। दुवैले दुवैलाई स्पष्टीकरणका लागि दिएको 24 घन्टे अल्टिमेटम सकिने र दुवै पक्षले एक अर्कालाई पार्टीबाट निष्कासन गर्ने सम्भावना रहेको जसपाकै नेताहरू बताउँछन्। हावाबाट छिटो फैलिने कोरोनाको नयाँ भेरिएन्ट भियतनाममा फेला परेको छ। यो भेरिएन्ट बेलायत र भारतमा भेटिएको भेरिएन्ट सम्मिश्रण भएर अझै बढी संक्रामक र सरुवा भएको विज्ञहरूले बताएका छन्। भाइरसहरू जुनसुकै बेला रूप परिवर्तन गरिरहने र कतिपय अवस्थामा रूप परिवर्तन भएर कमजोर हुने र हराएर जाने समेत हुन्छ। तर कतिपय भाइरसहरू भने रूप परिवर्तन भएर बढियो र बढी संक्रामक हुने गरेको अध्ययनहरूले देखाएको छ। नेकपा एमाले स्थायी कमिटी बैठकले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निकट 12 नेतालाई पार्टीबाट निष्कासन गर्ने भएको छ। यसअघि स्थायी कमिटीले 12 जनालाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधिएकोमा एमालेको नव महाधिवेशनबाट निर्वाचित उप महासचिव घनश्याम भुषाल, महासचिवका उम्मेद्वार सुरेन्द्र पाण्डे सहित प्रत्यक्षतर्फकै निर्वाचित सांसदहरू छन्। 12 जनाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन राष्ट्रपति कार्यालयमा लेखिएको दावी पत्रमा हस्ताक्षर गरेका थिए भने उनीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध रिट पनि दायर गरेका छन्। यसअघि स्थायी कमिटी बैठकले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहित 12 नेतालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नी प्रेमिका क्यारी सिमुन्डनसँग विवाह गरेका छन्। प्रधानमन्त्री जोन्सनले वेस्ट मिनिस्टर क्याथेड्रलमा एक गोप्य समारोहका बीच विवाह गरेका हुन्। प्रधानमन्त्री जोन्सनको विवाहमा निकट मित्रहरू र परिवारका सदस्यहरू मात्रै उपस्थित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 56 वर्षीय प्रधानमन्त्री जोन्सनले 33 वर्षीय प्रेमिका सिमोन्डसँग विवाह गरेका हुन्। खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पत्र पठाएकी छन्। राष्ट्रपति भण्डारीले पठाएको पत्र मस्को स्थित नेपाली दूतावासले रसियाको विदेश मन्त्रालय मार्फत पत्र पुटिनलाई दिने तयारी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिकित्सकको सुरक्षाका लागि 7 दिनभित्र अध्यादेश ल्याउन नेपाल चिकित्सक सङ्घले सरकारसँग माग गरेको छ। अध्यादेश मार्फत कानुन ल्याएर चिकित्सक तथा स्वास्थ्य कर्मीले सुरक्षित तवरमा काम गर्ने वातावरण नबनेमा सङ्घर्षका थप कार्यक्रम घोषणा गर्ने समेत सङ्घले चेतावनी दिएको छ। सङ्घले आइतबार विज्ञप्ति जारी गर्दै चिकित्सकमाथि बारम्बार आक्रमणका घटना भइरहेको र यस्तो अपराधिक क्रियाकलाप गर्नेमाथि कडा सजायका लागि अध्यादेश मार्फत कानुन ल्याउन आवश्यक रहेको जनाएको छ। महान्यायाधिवक्ता रमेश बडालले संसद विघटनको मुद्दामा अदालतलाई दबाब दिन खोजिएको आरोप लगाएका छन्। संसद विघटन सम्बन्धी मुद्दा सुनवाई गरिरहेको संवैधानिक इजलासमा उनले रिट निवेदक पक्षबाट अदालतलाई दबाब दिने काम भएको आरोप लगाएका छन्।
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1093 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 804, ललितपुरमा 176 र भक्तपुरमा 113 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभरमा भने 4369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले विद्युतीय माध्यमबाट अपराध बढेको भन्दै सचेत हुन आग्रह गरेको छ। आइतबार ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालले विज्ञप्ति जारी गर्दै यस्ता अपराधबाट जोगिन अनुरोध गरेका हुन्। यसका लागि केही अपराधिक समूहहरू नै सक्रिय रहेको ब्युरोले जनाएको छ। ती समूहले विभिन्न व्यक्तिहरूलाई सामाजिक सञ्जाल प्रयोगकर्तालाई फ्रेन्ड रिक्वेस्ट पठाउने गरेको र उनीहरूलाई मेसेन्जर, व्हाट्सएप, भाइबर, इमो लगायतमा कल गरेको पाइएको छ। त्यसपछि अनैतिक कुराकानी र अश्लील क्रियाकलाप गरी उक्साएर उनीहरूलाई पनि संलग्न गराउने पाइएको भन्दै विज्ञप्ति जारी गरेको हो। साथै उनीहरूले त्यस्ता क्रियाकलापमा संलग्न भएपछि भिडियो रेकर्डिङ गरेर ब्ल्याकमेलिङ गरी रकम माग्ने गरेको एसएसपी अर्यालले बताए। कोरोना भाइरसको संक्रमणबाट धनुषामा थप एकजनाको आइतबार मृत्यु भएको छ। मृत्यु हुनेमा लक्ष्मीनिया गाउँपालिका 3 65-वर्षीय पुरुष रहेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाका अनुसार ती पुरुषको राम जानकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। यससँगै धनुषामा कोरोनाबाट मृत्यु हुनेको संख्या 77 पुगेको छ। संक्रमितको गुणस्तरीय उपचार सेवा नपाउँदा मृत्यु हुने गएको पीडित परिवारको आरोप छ। धनुषामा 1441 सक्रिय संक्रमित रहेका छन्। अहिले सक्रिय संक्रमित 34 आइसियुमा उपचार जारी छ। भेन्टिलेटरमा 4 र सामान्य उपचारमा 180 रहेको बताइएको छ। आइतबार मात्रै 95 संक्रमित थपिएका हुन्। जेठ 6 नै मन्त्रीको जिम्मेवारी खोसिएका 7 मन्त्रीले अझै मन्त्री निवास छोडेका छैनन्। मन्त्रीबाट पदमुक्त भएको आज 11 भइसक्दा पनि उनीहरूले क्वार्टर नछोडेको पाइएको छ। उनीहरू पुननियुक्तिको आशामा रहेको बुझिएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले अझैसम्म पनि उनीहरूलाई पुननियुक्ति गर्ने तयारी नगरेको उच्च स्रोतको दावी छ। सर्वोच्च अदालतले गैर सांसद 7 मन्त्रीलाई पदमुक्त गर्ने आदेश दिएको आज 2 बित्न लाग्दा पनि मन्त्री क्वार्टर नछोड्नु लाजमर्दो भएको भन्दै अहिले सार्वजनिक रूपमै आलोचना भइरहेको छ। पदमुक्त हुनेमा गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, श्रम मन्त्री गौरीशङ्कर चौधरी, खानेपानी मन्त्री मणि थापा र खेलकुद मन्त्री दावा लामा थिए। उनीहरू 7 पूर्व माओवादी केन्द्रबाट सुरुमा मन्त्री बनेका थिए, तर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवादमा उनीहरू प्रधानमन्त्री ओलीको पक्षमा उभिएका थिए। चीनले कोरोना महामारीसँग लड्नका लागि सहयोग स्वरूप पठाएका स्वास्थ्य सामग्री आइतबार तातोपानी नाकामा नेपाललाई हस्तान्तरण गरिएको छ। चीन सरकारले 50 आरएमबी अतिरिक्त अनुदान अन्तर्गत उपलब्ध गराएको 40 पोर्टेबल भेन्टिलेटर, 20 अटोमेटेड एलाइजर, 10 डिआर मेसिन, 20 पोर्टेबल अल्ट्रासाउन्ड र 30 एथेन्सिया मेसिन लगायतका स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै चीन सरकारले अतिरिक्त अनुदान अन्तर्गत उपलब्ध गराएको 3500 अक्सिजन सिलिन्डरमध्ये 1500 थान सोमबार केरुङ नाकामा नेपाललाई हस्तान्तरण गर्ने भएको छ।